नमस्कार। यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ महेश आचार्य। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, अर्थविद। म आज उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। मङ्सिर 4 निकट छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। सत्तारूढ दल 5 दलीय गठबन्धन हुँदै उपेन्द्र यादवजी त्यहाँबाट बहिर्गमन भए पश्चात 4 दलीय फेरि महन्त ठाकुरजीको उपस्थिति। यसरी हेर्दाखेरि गठबन्धन एकातर्फ र तालमेल, चुनावी तालमेल, अर्कोतर्फ केपी ओलीजी पनि त्यही तालमेल केही पार्टीहरूसँग गरिरहनु भएको छ। नेपाली जन यो चुनावी परिणामलाई एकदम तीव्र प्रतीक्षारत छन्। महेश आचार्य लामो समय प्रजातान्त्रिक आन्दोलनमा सक्रिय पनि रहनुभयो, जिम्मेवारी पनि कतिपय वहन गर्नुभयो। यतिखेर पछिल्लो यो राजनीतिक घटनाक्रम र आगामी चुनावलाई कसरी हेरिरहनु भएको होला, अलिकति विश्लेषण उहाँ मार्फत गराउनेछु अनि केही सूचनामूलक ढङ्गले पनि विषयलाई उहाँ मार्फत उब्काउने म प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद छ जीवरामजी। अब म तपाईसँग कहाँबाट प्रवेश गर्न चाहे भने, तपाईँ पूर्व मन्त्री, केही जिम्मेवारीहरू विगतमा त्यो प्राप्त गरेको हामीलाई ताजै छ। यस पटक तपाईले उम्मेदवार हुन नचाहेको कि टिकट तपाईले नपाएको कि अथवा के भएको बताइदिनुहोस् त। यो एउटा जिज्ञासाको पनि विषय छ। यहीबाट सुरु गरे। अब यो विषय त्यति छलफलका निम्ति तपाईको चाहिँ श्रोताहरू दर्शकहरूका माझमा त्यति रुचिकर होला र। तथापि तपाईको होइन, मैले मेरो पार्टी सभापतिजीलाई आजभन्दा झन्डै 1.5-2 महिना अगाडि भेटेर म चुनाव चाहिँ लड्न चाहन्छु। केही कारणहरू चाहिँ छन् जुन कारणलाई देखाएर मैले चुनाव लड्न चाहन्छु। अघिल्लोचोटि 74 सालको निर्वाचनमा यो चाहिँ वाम गठबन्धन, सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएर बनेको गठबन्धनसँग चाहिँ मैले चाहिँ त्यो मोरङको निर्वाचन क्षेत्र नम्बर 4बाट म पराजित भएर वामपन्थी गठबन्धनको उम्मेदवार चाहिँ निर्वाचित हुनुभएको चाहिँ थियो। झन्डै 26,800 मतदाताहरूको मत मैले प्राप्त गर्दै गर्दा र अहिले चाहिँ त्यो वामपन्थी गठबन्धन चाहिँ विभिन्न टुक्रामा विभाजित भएको बेलामा त्यो निर्वाचन क्षेत्रमा चाहिँ नेपाली कांग्रेसले चाहिँ उम्मेदवारी दिएर रिगेन गर्नुपर्दछ। कांग्रेसको सांगठनिक चाहिँ जुन शक्ति त्यहाँ छ, मतदाताहरूको जस्तो रुझान त्यहाँ अभिव्यक्त भइराखेको चाहिँ छ लामो समयदेखि, त्यसलाई पुनर्प्राप्तिको निम्ति चाहिँ मेरो उम्मेदवारीको कुरा मैले सभापतिजीसँग चाहिँ उठाएको चाहिँ थिएँ। त्यहाँबाट माओवादी को उम्मेदवार निर्वाचित हुनुभएको चाहिँ थियो र उहाँहरूको सांगठनिक शक्ति र मतदाताहरूको रुझान चाहिँ माओवादीको पक्षमा अहिले त्यति अनुकूल छैन। सबैभन्दा लार्जेस्ट पार्टी चाहिँ अब गठबन्धन चाहिँ अघिल्लोचोटिको गठबन्धन नरहँदा कांग्रेस नै त्यहाँ सबैभन्दा ठुलो लार्जेस्ट पार्टी चाहिँ हुन्छ र पछिल्लो स्थानीय चुनावले पनि त्यसको परिणामले पनि त्यही नै सङ्केत गरेको चाहिँ थियो। त्यसैले पहिलो कारण चाहिँ त्यो नेपाली कांग्रेस पार्टीका निम्ति चाहिँ त्यो निर्वाचन क्षेत्रमा विजय प्राप्त गर्ने र कांग्रेसको सांगठनिक गतिविधिले तीव्रता पाओस् भन्ने प्रयोजनको निम्ति म उठ्न चाहन्थेँ, उम्मेदवार हुन चाहन्थेँ। दोस्रो चाहिँ हाम्रो यो संविधान जारी भइसके पछाडि हाम्रो लोकतन्त्रको चाहिँ अभ्यास जस्तो उतार चढावबाट गुज्रिँदै चाहिँ छ र देशको अवस्था सङ्कटोन्मुख चाहिँ म देखिराखेको चाहिँ छु। यो बेलामा ममाथि देशले लगानी गरेको छ, मेरो पार्टीले ममाथि लगानी गरेको छ। मेरो अनुभवलाई टेकेर म पार्लियामेन्टमा, संसदमा म भूमिका निर्वाह गर्न चाहन्थेँ र देशलाई चाहिँ एउटा यो
असहज परिस्थितिबाट चाहिँ नि निकास दिनका निम्ति थोरै भए पनि योगदान गर्न चाहन्थे र चाहिँ मेरो अनुभव र ममा अझ पनि बाँकी रहेको ऊर्जालाई चाहिँ म प्रयोग गर्न चाहन्थेँ सभापतिजी, म चुनाव लड्न चाहन्छु भनेर भनेको चाहिँ थिएँ। तर अब यो गठबन्धन जुन ढङ्गले हाम्रो बन्यो, हाम्रो पार्टीभित्र गठबन्धनको पक्षमै बसेर काम गर्ने जस्तो निर्णय भयो, त्यसले चाहिँ माओवादी केन्द्रका उम्मेदवार साथीले जितेको निर्वाचन क्षेत्र भएको नाताले त्यो चाहिँ उहाँहरूलाई नै सुम्पिने, त्यहाँबाट चाहिँ माओवादी केन्द्रकै उम्मेदवार हुने भन्ने निर्णयमा चाहिँ अहिलेको पार्टीको नेतृत्व पंक्ति पुगेको र मेरो चाहिँ उम्मेदवारी प्रस्तावित नभएको चाहिँ अवस्था हो। अब यसलाई मैले सहज ढङ्गले नै स्वीकार गरेको छु। तपाईँको यो स्पष्टीकरण यो आम दर्शकले बुझ्नु जरुरी थियो, त्यसकारण तपाईँको जुन खालको एउटा व्यक्तित्व थियो त्यो जान्नु पनि पर्छ आम नेपालीले, त्यसकारण मैले यो प्रश्न उठान गरेँ। तपाईँ गठबन्धनकै पक्षमा हुनुहुन्थेन कि तालमेल चाहिँ नभए हुन्थ्यो भन्ने पक्षमा कि के हो, के तपाईँको? यसो अब यो जुन बेला गठबन्धन बन्ने कुरा हुँदै थियो त्यो बेलामा चाहिँ मैले पार्टी सभापतिजीसँग जो प्रधानमन्त्री चाहिँ सर्वोच्च अदालतको निर्णय पछाडि प्रधानमन्त्री नियुक्त भइसक्नु भएको चाहिँ थियो, त्यो बेलाको पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा गठबन्धनको चाहिँ बाटो चाहिँ नेपालको निम्ति स्वाभाविक चाहिँ बाटो हुँदैन सभापतिजी भनेर चाहिँ मैले भने। त्यो बेला चाहिँ मेरो विचार र सभापतिजीसँग चाहिँ भएको मेरो संवादले चाहिँ नै अब भोलिपल्टका अखबारहरूमा ठाउँ पनि पायो, त्यसबारेमा समाचारहरू चाहिँ आए। तपाईँको विचार पराजित भयो पार्टीमा? मैले अब त्यसलाई पराजित नभनौँ, मैले वैकल्पिक चाहिँ बाटो चाहिँ छ। मलाई के लाग्थ्यो भनेदेखि त्यतिखेर, हुन त यो अब अहिले सन्दर्भभन्दा बाहिर गइसक्यो जीवरामजी, तपाईँले यो कुरा कोट्याएको हुनाले मात्रै म भन्दै चाहिँ छु। त्यतिखेर मेरो भनाइ के थियो भनेदेखि 74 सालको निर्वाचनले एउटा प्रयोग नेपालमा चाहिँ प्रारम्भ भयो। कम्युनिस्टहरूको चाहिँ गठबन्धनबाट सरकार 3 वर्षसम्म चलिसक्दा सरकार जस्तो चाहिँ चलेन, अलिकति चाहिँ स्वेच्छाचारितातर्फ चाहिँ ओलीजीको नेतृत्वमा चाहिँ त्यतिखेरको सरकार गएको जस्तो र म जहिले पनि भन्ने गर्दछु असहिष्णुताको संस्कृति चाहिँ व्याप्त भएको चाहिँ हामीहरू सबैले देख्यौँ र भोग्यौँ पनि। र यो सत्ता पक्ष त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टी, त्यसका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी र कांग्रेस का बीचको तिक्ततापूर्ण सम्बन्ध अथवा संवादहीनताको अवस्था अथवा असहिष्णुताको स्थितिको मात्र कुरा चाहिँ थिएन, नेकपा भित्रै पनि पार्टीका नेतृत्व पंक्तिहरूका बीचमा भएको चाहिँ असहिष्णुता चाहिँ जुन पछि फुटको रूपमा चाहिँ विभाजनको रूपमा अभिव्यक्त चाहिँ भए, त्यो प्रयोग चाहिँ असफलतातर्फ गएको कुराको चाहिँ संकेत म मेरो पार्टीको बहस मा चाहिँ म भित्र्याउन खोजिराखेको चाहिँ थिएँ। र मलाई के लाग्यो भनेदेखि 74 सालको निर्वाचनले नेपाली जनताको जनमतबाट नेकपा चाहिँ सत्तारूढ हुँदा 3.5 वर्षसम्म चाहिँ उसले सरकार चलाउँदा सरकार जस्तो चलेन, देशको चाहिँ अर्थतन्त्रले गति लिन चाहिँ सकेन, धेरै ठुलो असहिष्णुताको चाहिँ अपसंस्कृति भनौँ राष्ट्रिय राजनीतिमा चाहिँ व्याप्त भयो, संविधान चाहिँ मिच्ने कामहरू चाहिँ भए, पटक पटक चाहिँ संसदको चाहिँ विघटन भएको कुरा, संवैधानिक चाहिँ अङ्गहरू न्याय क्षेत्रहरू चाहिँ निष्प्रभावी भएको कुरा, राजनीतिको चाहिँ सत्ताको चाहिँ दबाब राप त्यसको चाहिँ ताप सर्वत्र चाहिँ व्याप्त भएको देख्यौँ र हुँदा हुँदा सत्तारूढ दलभित्रै टुक्रा टुक्रामा चाहिँ विभाजन भएको पनि हामीले चाहिँ देख्यौँ। र त्यो बिन्दु चाहिँ थियो नेपाली कांग्रेस पार्टीले चाहिँ 74 सालको निर्वाचनको परिणाम र त्यसले प्रारम्भ गरेको प्रयोगको चाहिँ असफल, नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ दिशाहीनता र चाहिँ त्यसको चाहिँ सत्ता सञ्चालन गर्नका निम्ति चाहिँ असक्षमता प्रमाणित भएको बेलामा यो सैद्धान्तिक चाहिँ मुद्दामा टेकेर कांग्रेसले चाहिँ निर्वाचनमा जाने तयारी गर्नुपर्दछ भन्ने मेरो चाहिँ धारणा चाहिँ थियो र गठबन्धन चाहिँ स्वाभाविक हुन्छ जस्तो मलाई लागेको चाहिँ थिएन। दोस्रो कुरा, कांग्रेसको सांगठनिक जीवनमा देखिएका ससाना समस्याहरूको पनि निदान गर्ने त्यो चाहिँ एउटा उपयुक्त अवसर हुन सक्दछ भन्ने चाहिँ मलाई लाग्थ्यो। किनभनेदेखि यो सैद्धान्तिक बाटोमा
74 सालको जनमतले निर्माण गरेको चाहिँ एउटा बाटो कम्युनिस्ट गठबन्धन र त्यसको चाहिँ नेतृत्वमा चाहिँ सरकार जसरी चाहिँ सञ्चालन भयो त्यसको असफलतालाई सङ्केत गरेर काङ्ग्रेसले चाहिँ चुनावमा जाने तयारी गरेको भए यो सैद्धान्तिक अवधारणामा चाहिँ हुने चुनाव र त्यसको परिचालनबाट चाहिँ काङ्ग्रेसभित्रका ससाना मतमतान्तरहरू पनि समाधान चाहिँ हुन्थे र मतदाताहरूको निम्ति चाहिँ एउटा प्रष्ट चाहिँ विकल्प चाहिँ छनौट गर्ने हामीले आधार चाहिँ तयार गरेको हुन सक्दछौँ र राष्ट्र राजनीति चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धात्मक चाहिँ चुनावी वातावरणतर्फ चाहिँ अभिमुख हुन्थ्यो भन्ने मेरो धारणा चाहिँ थियो। मैले चाहिँ अब त्यो पुरा आफ्नो विचार चाहिँ राखेँ तर अब त्यो विचारमा म करिब करिब एक्लो जस्तो चाहिँ भएँ पार्टीमा। त्यसैले गठबन्धनको चाहिँ निर्माण चाहिँ भयो, गठबन्धन पछाडि स्थानीय तहको चुनाव पनि भयो र अहिले पनि पार्टीले विधिवत निर्णय गरेर चाहिँ गठबन्धन चाहिँ अब प्रयोगमा आएको हुनाले अब मैले पनि अब यतिखेर अब गठबन्धन गर्न जरुरी थिएन भन्ने बहसलाई चाहिँ फेरि सतहमा ल्याउनु चाहिँ म उपयुक्त म देख्दिनँ। सायद यो निर्वाचनको परिणाम पछाडि पार्टीभित्र चाहिँ फेरि एकचोटि चाहिँ गम्भीर ढङ्गको समस्या हुँदा हामीलाई चाहिँ के कति फाइदा यो गठबन्धनले चाहिँ पुर्यायो, के कति नोक्सान भयो, फाइदा चाहिँ अङ्कगणितीय फाइदा कहीँ सङ्ख्यात्मक हिसाबले यति ठाउँमा हामीले जित्यौँ भन्ने हुँदा पनि के मूल्यमा हामीले त्यो फाइदा चाहिँ पायौँ। राष्ट्रिय राजनीति कति दिग्भ्रमित चाहिँ भयो, हाम्रो चाहिँ काङ्ग्रेसको साङ्गठनिक शक्ति चाहिँ लामो अवधिसम्म चाहिँ घाइते हुने गरी चाहिँ हामीले उपलब्धि पायौँ कि पाएनौँ भन्ने कुराको चर्चा चाहिँ सायद त्यो चुनाव पछाडि मात्रै हुन्छ। यतिखेर चुनावको मुखमा मैले चाहिँ काङ्ग्रेसको चाहिँ एउटा अनुशासित कार्यकर्ता भएको नाताले मैले भन्ने चाहिँ अहिले यति मात्रै हो कि अहिले जस्तो गठबन्धन बनेको चाहिँ छ चुनावमा हामी होमिएको चाहिँ छौँ। मेरो चाहिँ देशभरिका मतदाताहरूसँग चाहिँ अनुरोध चाहिँ छ गठबन्धनको पक्षमा चाहिँ मतदान गर्नुहोस्। पार्टीका सबै साथीहरूलाई चाहिँ मेरो आग्रह चाहिँ छ सबै तिक्तताहरू चाहिँ बिर्सिएर चाहिँ चुनावको मुखमा चाहिँ अब हामीले पार्टीको निर्णयलाई चाहिँ मान्ने, पार्टी निर्णयमा चाहिँ आबद्ध हुने र चाहिँ जे सम्भावनाहरू अहिले चाहिँ छ त्यही सम्भावनाहरूलाई पक्रिएर चाहिँ आगामी दिनमा चाहिँ चुनाव पछाडि चाहिँ हामीले यो बृहत समीक्षा गरेर चाहिँ पार्टीभित्रका चाहिँ समस्याहरू पनि, राष्ट्रिय राजनीतिका चाहिँ समस्याहरू पनि र देशको चाहिँ अब आर्थिक चाहिँ गतिविधिमा अर्थतन्त्रमा चाहिँ आउँदै गरेको चाहिँ गम्भीर जोखिमका चाहिँ मुद्दाहरूलाई चाहिँ हामीले चुनाव पछाडि चाहिँ सम्बोधन गर्ने नयाँ चाहिँ अग्रसरताहरूका बारेमा चाहिँ बहस थाल्नुपर्छ। मूलतः यहाँले भने चाहिँ कम्युनिस्ट हौँ भन्नेहरू विभाजित अनि तराई क्षेत्रमा खास गरी मधेसमा काङ्ग्रेसलाई अलिअलि चुनौती दिँदै आएको मधेस केन्द्रित ठानिने उनीहरू पनि विभाजित। यस्तो अवस्थामा पनि नेपाली काङ्ग्रेसले एक्लै चुनाव लड्ने आँट गरेन। यसको पछाडिको कुनै के कारण हुन सक्छ तपाईको बुझाइमा? हैन, मलाई लाग्छ अलिकति हामीले सत्ता केन्द्रित भएर, सत्ता उन्मुख भएर चाहिँ हामीले अङ्कगणितीय समीकरण सहज कहाँ हुन्छ, कसरी चाहिँ सजिलै नेपाली काङ्ग्रेस पार्टीलाई सत्तामा चाहिँ पुर्याउन सकिन्छ भन्ने सोच चाहिँ बढ्ता हावी भयो भन्ने चाहिँ मलाई लाग्छ। सत्ता राजनीति बढ्ता प्रभावी चाहिँ भयो र नेकपा विभाजित भएर चाहिँ बनेका चाहिँ दलहरू चाहिँ अरू जस्तो नेकपा माओवादी केन्द्र पुनः आफ्नो स्वरूपमा फर्कियो, माधव नेपालजीको नेतृत्वमा नयाँ पार्टीको चाहिँ निर्माण भयो। यी सबै घटकहरूसँग चाहिँ हाम्रो पार्टीको चाहिँ अब चाहिँ गहिरो सहकार्यको जुन प्रक्रिया चाहिँ प्रारम्भ भयो त्यसले चाहिँ हामीलाई अङ्कगणितीय तवरले सजिलोसँग सत्तामा जानका निम्ति चाहिँ सायद गठबन्धनको यो विकल्प चाहिँ प्रभावकारी हुन्छ भन्ने पार्टी नेतृत्व पङ्क्तिले चाहिँ त्यसलाई त्यस ढङ्गले चाहिँ बुझ्यो भन्ने मलाई लाग्छ। यद्यपि सन्दर्भमा चाहिँ ओलीजी को चाहिँ प्रधानमन्त्रीत्व कालमा चाहिँ संविधानमाथि जुन ढङ्गको अतिक्रमण चाहिँ भयो, लोकतान्त्रिक चाहिँ प्रणालीहरूमाथि जुन ढङ्गको अतिक्रमण भयो, राज्यका संयन्त्रहरू चाहिँ पार्टीकरण गर्ने
र चाहिँ गम्भीर ढङ्गको चाहिँ असहिष्णुता, गम्भीर विवाद हाम्रो चाहिँ यो प्रणाली, यो संविधान नै चाहिँ धरापमा पर्ने ढङ्गको चाहिँ जुन गतिविधि चाहिँ भयो, त्यसलाई रोक्ने प्रयोजन भनेर चाहिँ हामीहरूले सतहमा यो कुराहरू चाहिँ भन्यौँ। आंशिक रूपले यी कुराहरू सत्य हुन् पनि, थिए पनि चाहिँ होलान्, म त्यसमा चाहिँ धेरै म बहस गर्दिनँ। तर मूलतः पार्टीले चाहिँ तत्काल सत्ताको जिम्मेवारी चाहिँ हाम्रो पार्टी सभापति शेरबहादुरजीको नेतृत्वमा सम्हालिहाल्नुपर्ने र चाहिँ एकचोटि चाहिँ यो गठबन्धनलाई नेतृत्व गरेर सत्तामा गइसके पछाडि लामो समयसम्म यही गठबन्धनलाई जीवित राखेर सत्ता राजनीतितर्फ उन्मुख हुने कुराले चाहिँ बढ्ता प्राधान्यता पाए जस्तो मलाई लाग्यो। मैले अघि पनि भने मेरो चाहिँ फरक दृष्टिकोण कहाँबाट चाहिँ थियो भनेदेखि म 74 सालको चुनावबाट प्रारम्भ भएको कम्युनिस्ट पार्टीको गठबन्धन र उसले चलाएको सरकारको असफलतालाई लक्षित गरेर नेपालमा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ दिग्भ्रमित भएको चाहिँ छ, यसको चाहिँ क्षमता चाहिँ उदाङ्गो भएको चाहिँ छ। झन्डै 2/3 बहुमत प्राप्त गरेर पनि जुन पार्टीले चाहिँ सरकार चलाउन चाहिँ सक्दैन, सरकार चलाउने दिशामा कमजोरी मात्र होइन, यो पार्टी चाहिँ टुक्रा टुक्रामा चाहिँ जसरी चाहिँ विभक्त भयो र संविधान र प्रणालीमाथि चाहिँ आक्रमण गर्ने ढङ्गको विरोध रहित एकल नेतृत्वको चाहिँ खोजी गर्ने र कम्युनिस्ट पार्टीभित्रको चाहिँ जुन संसारभरि व्याप्त चाहिँ पावरको चाहिँ एउटा लडाइँ हुन्छ नि, सत्ताको जुन सङ्घर्ष हुन्छ, त्यसको चाहिँ प्रारूप चाहिँ हामीले यहाँ पनि चाहिँ देख्यौँ। त्यसैले यो बिन्दुमा चाहिँ यो दिग्भ्रमित भएको चाहिँ कम्युनिस्ट आन्दोलनका बारेमा चाहिँ नेपाली जनमतले चाहिँ आफै फैसला चाहिँ गर्छ। काङ्ग्रेसले चाहिँ यतिखेर आफूलाई लोकतान्त्रिक चाहिँ प्रणाली, लोकतान्त्रिक चाहिँ मूल्य मान्यतामा टेकेर सुशासनको निम्ति चाहिँ आफूलाई तयार गरेर चाहिँ देश चाहिँ विभिन्न खाले सङ्कटतर्फ चाहिँ उन्मुख चाहिँ छ। आर्थिक चाहिँ गतिविधि चाहिँ पोस्ट कोभिड चाहिँ अर्थतन्त्रको चाहिँ अवस्था र अहिले चाहिँ तपाईँलाई चाहिँ रुस र युक्रेनको चाहिँ युद्धले चाहिँ सिर्जना गरेको चाहिँ ऊर्जा क्षेत्रको चाहिँ आपूर्तिमा अवरोध, तपाईँलाई चाहिँ अन्नको चाहिँ ओसार पसारमा चाहिँ ग्लोबली चाहिँ भइराखेको चाहिँ अवरोधहरू, खाने तेलका चाहिँ उत्पादनहरूमा चाहिँ भइराखेको चाहिँ अवरोधले चाहिँ सिर्जना गरेको चाहिँ जुन एउटा दबाब छ, सम्पन्न मुलुकहरूमा समेत चाहिँ यो दबाब छ। युरोप चाहिँ आज ऊर्जाको सङ्कटमा र महँगीको मारमा चाहिँ छ, अमेरिका पनि चाहिँ हायर इन्फ्लेसनको चाहिँ दबाबमा चाहिँ छ र हाम्रो जस्तो चाहिँ विकासोन्मुख मुलुकमा पनि त्यो चाहिँ गम्भीर यो आपूर्तिमा चाहिँ अवरोध भएका कारणले यो कोभिड पोस्ट कोभिड चाहिँ असहजता, यो युद्धले निम्त्याएको असहजता र हाम्रो जस्तो मुलुक चाहिँ जलवायु सङ्कटको पनि जटिलतामा चाहिँ गाँजिएर चाहिँ एउटा गम्भीर आर्थिक चाहिँ समस्यामा पर्दै गएको चाहिँ बेलामा काङ्ग्रेसले चाहिँ बडो प्रष्ट देखिने ढङ्गको स्पष्ट चाहिँ विकल्पसहित हामीले चाहिँ नेपाली राजनीतिलाई र अर्थतन्त्रलाई एउटा दिशा प्रदान गर्ने, गति प्रदान गर्ने विकल्प चाहिँ प्रस्तावित गर्नुपर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अब यो चाहिँ सायद बढी आदर्शतर्फ अभिमुख भएको कुरा भयो कि त्यो जुन भन्यो नि ओलीजीको विकल्पको रूपमा शेरबहादुरजीको नेतृत्वमा सरकार किन यो विकल्पमा आयो भने तपाईँले भनेअनुसार संविधानमाथि प्रहार भयो, प्रणाली अप्ठ्यारो स्थितिमा जाने स्थिति भयो, प्रहार भयो, गतिविधिहरू सबै क्षेत्रमा अस्तव्यस्त भए, संवैधानिक संरचनाहरूमाथि प्रहार भयो, अनि महँगी यावत कुराहरू सरकार जस्तो देखिएन। तपाईँको आशय त्यही थियो। त जब शेरबहादुरजीको नेतृत्वमा बन्यो सरकार, त्यसले कुनै क्षेत्रमा सुधार गर्यो त महँगीको सवाल, जो युवा युवतीहरू जो बेरोजगार छन्, रोजगारी सृजना गर्ने सवाल, संसदको गतिविधि, न्यायालयको त्यो हकीकत, कतिपय यस्ता प्रश्नहरू रहे जसका बारेमा संसदमा छलफलै भएन। यी यावत दृश्य हेर्दा र आर्थिक जुन सङ्कट उन्मुख अर्थविदहरू भन्छन्, तपाईँ आफै एउटा जानकार हुनुहुन्छ, देशको जुन सङ्कटको अवस्थाबाट गुज्रँदैछ आर्थिक क्षेत्रमा, त्यहाँ कहाँ कतै सुधार हुने सङ्केत, सुधारको प्रयत्न र भोलिका दिनमा जुन गठबन्धन छ र भोलिका दिनमा फेरि यस्तै प्रकृतिकै सरकार बन्ला, सायद यो वा त्यो हो, त्यसले कुनै
सुखद सन्देश प्रवाह गर्ने कतै सम्भावना तपाईँ देख्नुहुन्छ? होइन, मैले अघि पनि भने मेरो दृष्टिकोण त अलिक फरक चाहिँ थियो जीवरामजी। म चाहिँ कम्युनिस्ट पार्टीहरूको जुन गठबन्धनको निर्माण चाहिँ भयो र यसको असफलता जुन प्रकट भयो 3.5 वर्षमै सरकार चाहिँ गिर्ने कुरा मात्र चाहिँ थिएन, संविधानमाथि चाहिँ आक्रमण हुने, दुईचोटि संसद विघटन हुने, दुईचोटि सर्वोच्च अदालतले चाहिँ पुनर्स्थापना चाहिँ गर्ने जुन परिस्थिति चाहिँ बन्यो, यो कुराले चाहिँ एउटा वैकल्पिक चाहिँ बाटो, एउटा विशुद्ध लोकतान्त्रिक, एउटा सहिष्णु तापूर्ण राजनीतिक सम्बन्ध, विपक्षी दलहरूसँग पनि परामर्श गर्ने चाहिँ संस्कृति, संसदको चाहिँ संवेदनशीलता, यसको चाहिँ तपाईलाई सरकारी चाहिँ दबाव र प्रभावबाट मुक्त चाहिँ संसद, न्याय क्षेत्र पनि सरकारी दबाव र प्रभावबाट चाहिँ मुक्त एउटा चाहिँ स्वतन्त्र न्यायपालिकाको अवधारणामा चाहिँ न्याय क्षेत्रमा चाहिँ सुधारको प्रक्रियालाई चाहिँ प्रारम्भ गर्ने अग्रसरता लिन सक्ने जुन बेला थियो नेपाली काङ्ग्रेसले चाहिँ त्यो बेलालाई सङ्केत गरेर चाहिँ मैले चाहिँ हामीहरू यो गठबन्धनको बाटोमा नजाउँ भने। तर अब हामीले गठबन्धनको हामीले त्यो मौका चाहिँ गुम्यौँ। अब त्यो चाहिँ अब अतीत भयो। तर तपाईँले भनेको जस्तो अब हामीले कम्युनिस्ट गठबन्धनकै शक्तिहरूलाई, मित्रहरूलाई चाहिँ फेरि हामीले गठबन्धनमा आमन्त्रण गरिसके पछाडि चाहिँ कम्प्लिट डिपार्चरको चाहिँ सम्भावना चाहिँ अब थिएन। हामीले चाहिँ यो मिश्रित चाहिँ चरित्र चाहिँ बोकेर चाहिँ गठबन्धन चलाउनु पर्ने चाहिँ अवस्था चाहिँ भयो, सम्झौताहरू चाहिँ गर्नुपर्ने चाहिँ भयो। अब हामीले जनताको चाहिँ लोकमतको संवेदनशीलतालाई बुझ्ने भन्दा पनि हामीहरूले चाहिँ सत्ता गठबन्धनको समीकरण चाहिँ धरापमा पर्न नदिने चाहिँ कुरालाई चाहिँ बढ्ता प्राधान्यता दिएर काम गर्नुपर्दा यी तपाईँले भनेका जस्ता चाहिँ कुराहरू, प्राथमिकताहरू चाहिँ ओझेलमा पर्दै गए। तर यसो भनेर चाहिँ अब सधैँ यस्तै हुन्छ भनेर त म भन्दिनँ। मैले एउटा सिल्भर लाइनिङ, एउटा सम्भावना चाहिँ उज्यालो घेरा मैले कहाँ देख्छु भनेदेखि यो चुनाव पछाडि चाहिँ फेरि एकचोटि चाहिँ फ्रेस डिबेट चाहिँ प्रारम्भ हुन्छ, हाम्रो पार्टीभित्र पनि हुन सक्दछ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यो चुनावको चाहिँ परिणाम पछाडि जे जस्तो परिणाम आउँछ, हाम्रो पक्षमा आए पनि विपक्षमा आए पनि बृहत एउटा समीक्षा त गर्नुपर्दछ। र अघि मैले भन्दै गरेका चाहिँ समस्याहरू त फेरि पनि जस्ताको तस्तै छँदै चाहिँ छन्। यो अवधिभरि मैले मेरो पार्टीको अधिवेशनको बेलामा पनि मैले यो कुरा उठाएको चाहिँ थिएँ। मैले केवल सत्तामा केन्द्रित भएर चाहिँ सत्ता गठबन्धनमा केन्द्रित भएर यो कुरा मैले चाहिँ उठाएको चाहिँ थिइनँ। पछि मैले 14औं महाधिवेशनको बेलामा पनि मैले पार्टीभित्रका केही गम्भीर समस्याहरू चाहिँ छन्, जस्तो गुटबन्दीको चाहिँ धमिराले हाम्रो सङ्गठनको शक्तिलाई खाँदै चाहिँ छ र हाम्रो चाहिँ पार्टीमा चाहिँ धेरै अपूरणीय क्षति चाहिँ यो गुटबन्दीले ल्याउँछ भनेर चाहिँ मैले भनेको चाहिँ थिएँ। पार्टी सङ्गठनसँग सम्बन्धित केही मुद्दाहरू चाहिँ थिए, केही मुद्दाहरू चाहिँ राष्ट्रिय सङ्कटसँग सम्बन्धित चाहिँ थिए। मैले त्यतिखेर भनेको चाहिँ थिएँ सरकार जस्तो चलेको चाहिँ छैन, संसद जस्तो चलेको चाहिँ छैन र न्याय क्षेत्र पनि तपाईँलाई चाहिँ स्वतन्त्र र प्रभावी ढङ्गले चाहिँ चलेको चाहिँ छैन। हाम्रो चाहिँ दुईटा छिमेकी मुलुकहरूमा चाहिँ बढ्दो चाहिँ द्वन्द्वले चाहिँ हामी अन्तर्राष्ट्रिय तनावको चाहिँ केन्द्रबिन्दु चाहिँ बन्दै जाने खतरा पनि चाहिँ छ। कसरी यो तनावबाट चाहिँ देशलाई जोगाउने, अर्कोतर्फ चाहिँ जलवायु सङ्कटसँग मिसिएर चाहिँ अर्थतन्त्रका सङ्कट चाहिँ झन्झन जटिल चाहिँ बन्दै गइराखेको चाहिँ छन् भन्ने चाहिँ मेरो भनाइ चाहिँ थियो। र त्यस पछाडिको चाहिँ विकसित घटना चाहिँ युक्रेन र चाहिँ रुसको बीचको चाहिँ युद्धले निम्त्याएको चाहिँ एउटा ग्लोबल डिस्रप्सन चाहिँ छ, जसको चाहिँ प्रभाव र दबाव हाम्रो अर्थतन्त्रले पनि बिहोरी राखेको चाहिँ छ। अब यसलाई चाहिँ सम्बोधन गर्नका निम्ति चाहिँ फेरि एकचोटि चाहिँ नयाँ अग्रसरता चाहिँ लिन जरुरी छ र म चाहिँ आशा गर्छु अब बन्ने सरकारले, अब बन्ने चाहिँ संसदले यी मुद्दाहरूलाई चाहिँ गम्भीरतापूर्वक उठाउने चाहिँ छन् र यो अवधिमा लोकमतप्रति अलिकति चाहिँ संवेदनशील हुने चारित्रिक चाहिँ वैशिष्ट्य पार्टीहरूले पनि देखाउँछन्। म चाहिँ अरू सबै पार्टीहरूलाई दोष लगाएर मेरो पार्टीभित्र चाहिँ सबै कुरा राम्रो छ भनेर पनि म भन्दिनँ। हामीले हाम्रो पार्टीभित्रका समस्याहरूको पनि इन्ट्रोस्पेक्सन चाहिँ हामीले गर्नुपर्ने हुन्छ, आत्मनिरीक्षण चाहिँ गर्नुपर्ने हुन्छ। तर त्यो गर्नका निम्ति सायद अहिले
यो विषयमा चाहिँ बहस गर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। तर समस्या त जस्ताको तस्तै छँदैछन्। मैले सङ्केत चाहिँ के गरेँ भनेदेखि चुनावमा जेसुकै परिणाम चाहिँ निस्कियोस्, हाम्रा पक्षमा आए पनि विपक्षमा आए पनि देशका सामुका चुनौतीहरू त जस्ताको तस्तै विद्यमान छन्। हाम्रो पार्टीभित्रको चाहिँ गुटबन्दीको चाहिँ धमिराले खाँदै गरेको चाहिँ सङ्गठनको संरचनाको सङ्कट चाहिँ जस्ताको तस्तै छँदैछ नि, त्यो चाहिँ आज पनि प्रकट रूपमा देखिएको चाहिँ छ, भोलि अझ उदाङ्गो भएर चाहिँ आउला। र राष्ट्रिय राजनीतिका सङ्कट, अन्तर्राष्ट्रिय चाहिँ सम्बन्धमा देखिएका चाहिँ तनाव र त्यसमा चाहिँ त्यसबाट चाहिँ उत्पन्न हुन सक्ने सङ्केतको पनि मैले चाहिँ सङ्कटको पनि मैले सङ्केत चाहिँ गरेँ। त्यसैले चाहिँ यो निर्वाचन पछाडि बन्ने चाहिँ संसद र सरकारले चाहिँ यी कुराहरूलाई फेरि पनि चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ र सायद त्यो बेला चाहिँ वैचारिक रूपले सैद्धान्तिक रूपले नीतिगत रूपमा चाहिँ फेरि एकचोटि चाहिँ काङ्ग्रेसले चाहिँ मूल्याङ्कन गरेर चाहिँ आफ्नो बाटो पहिल्याउनु पर्दछ र त्यसो गर्दा काङ्ग्रेसले आफूलाई मात्रै उसले सुधार गरिराखेको चाहिँ हुँदैन, उसले अरू पार्टीहरूलाई पनि नीति र विचारमा सिद्धान्तमा केन्द्रित भएर चाहिँ पार्टीका गतिविधिहरू अगाडि बढाउनका निम्ति चाहिँ अभिप्रेरित गरिराखेको चाहिँ हुन्छ। यो अवधिमा हामीले सबैभन्दा ठुलो चाहिँ गरेको गल्ती चाहिँ के हो भने सबै राजनीतिक पार्टीहरूले मिलेर हामीले लोकमतलाई चाहिँ गम्भीर ढङ्गले उपेक्षा गरेको चाहिँ छौँ र जुन देशले चाहिँ लोकमतलाई उपेक्षा गर्ने बाटोतर्फ जान्छ पार्टीहरू चाहिँ बिस्तारै सङ्कटमा चाहिँ पर्दै चाहिँ जान्छन् र नयाँ नयाँ चाहिँ विकल्पहरू, नयाँ ढङ्गको विग्रहहरू चाहिँ राष्ट्रिय राजनीतिको सतहमा चाहिँ आउने सम्भावना चाहिँ म देख्छु। यो चुनावपछि नेपाली काङ्ग्रेस, तपाईँको केही विषयहरूलाई मैले यसो कोट गर्दै भने, चुनाव पश्चात नेपाली काङ्ग्रेस कतिपय वैचारिक सवालमा, कतिपय विगतमा प्राप्त भएका कतिपय राजनीतिक विषयहरू, त्यसका सवालमा समेत पुनर्विचार गर्ने हिसाबले जानुपर्छ भन्ने ठान्न थाल्नुभयो तपाईँहरू? होइन, त्यो त निश्चित रूपले हामीले हाम्रो वैचारिक र सैद्धान्तिक चाहिँ जुन धरातल चाहिँ छ, कहीँ हामी चुक्यौँ कि लोकमतको चाहिँ संवेदनशीलतालाई सम्मान गर्नका निम्ति हामी कहीँ चुक्यौँ कि राष्ट्रिय राजनीतिमा जुन ढङ्गको सङ्कट, अर्थतन्त्रमा जुन ढङ्गको सङ्कट छ त्यहाँ चाहिँ प्राथमिकता तोक्नका निम्ति त्यहाँ लिनुपर्ने अग्रसरतामा हामी कहीँ चुक्यौँ कि गठबन्धनको चाहिँ हामीलाई लाभ के भयो, गठबन्धनबाट चाहिँ हामीलाई नोक्सानी चाहिँ के भयो भन्ने विषय चाहिँ एकपटक गम्भीर ढङ्गको समीक्षा त हाम्रो पार्टीले पनि गर्नुपर्ने हुन्छ र अरू पार्टीले पनि चाहिँ गर्नुपर्ने हुन्छ चुनाव परिणामको चाहिँ आलोकमा। यो चाहिँ पार्टीगत हिसाबले गर्ने, पार्टीलाई भएको हानि नोक्सानी अथवा लाभको चाहिँ दृष्टिकोण गर्ने समीक्षा चाहिँ भयो। अर्को समीक्षा चाहिँ देशमा चाहिँ विद्यमान सङ्कटहरू, अन्तर्राष्ट्रिय सम्बन्धको तनाव को चाहिँ भुमरीमा पर्न सक्ने चाहिँ जुन सम्भावना चाहिँ छ त्यसबाट देशलाई जोगाउनका निम्ति के गर्नुपर्छ भन्ने बारेमा सबै राजनीतिक दलहरूले गम्भीरतापूर्वक सोच्ने बेला त भयो नि। अर्थतन्त्र चाहिँ जुन दबावमा चाहिँ छ, अहिले हाम्रो चाहिँ उत्पादनशील क्षेत्रहरूमा जुन एक किसिमको निष्क्रियता चाहिँ छ, हाम्रो निर्यात व्यापार जसरी खस्किएको चाहिँ छ, आयात जसरी चाहिँ दिनानुदिन बढ्दै गइराखेको छ, यद्यपि सरकारले चाहिँ अहिले आयात नियन्त्रण गर्नका निम्ति चाहिँ थुप्रै कदमहरू चाहिँ अगाडि सारिराखेको चाहिँ छ, तर चाहिँ हाम्रो व्यापार घाटा अहिले पनि बढ्दै चाहिँ छ, हाम्रो चाहिँ भुक्तान सन्तुलन, हाम्रो ब्यालेन्स अफ पेमेन्टमा चाहिँ लगातार चाप परिराखेको छ, हाम्रो विदेशी मुद्राको चाहिँ सञ्चित चाहिँ लगातार चाहिँ घट्दै गइराखेको चाहिँ छ। यद्यपि रेमिटेन्समा केही सुधार हुने सङ्केतहरू प्रारम्भ भइराखेका चाहिँ छन्, पर्यटन क्षेत्रमा केही सुधारको सङ्केतहरू प्रारम्भ भएको हामी देखिराखेको चाहिँ छौँ, तर विदेशी मुद्राको सञ्चितमा लगातार चाप चाहिँ परिराखेको चाहिँ जुन अवस्था चाहिँ छ र चाहिँ ग्लोबल स्केलबाट चाहिँ हुन सक्ने चाहिँ अब यो आपूर्तिको अवरोधबाट चाहिँ सिर्जना हुने जुन मैले युक्रेन र रुसको युद्धको चाहिँ कुरा गरेँ, यसबाट पर्ने चाहिँ समस्याहरू त जस्ताको तस्तै विद्यमान छन् नि त। यसलाई सम्बोधन गर्नका निम्ति अहिले तपाईँले सङ्केत गर्नुभएको देशभित्र चाहिँ रोजगारीका अवसरहरू, आय आर्जनका अवसरहरू सिर्जना नहुँदा
यो कोभिड पछाडिको चाहिँ हाम्रो देशको अर्थतन्त्रमा परेको चापले लाखौँ मानिसहरूलाई फेरि गरिबीको रेखामुनि धकेलिदिएको चाहिँ अवस्था पनि आज विद्यमान चाहिँ छ र हाम्रो देशभित्रको आर्थिक गतिविधिले हाम्रो उत्पादनशील क्षेत्रमा चाहिँ तीव्रता नआएको कारणले ब्याङ्किङ सेक्टरले चाहिँ लगानी गर्ने योग्य रकम चाहिँ प्राप्त गर्न नसकेर चाहिँ लगानी हुन नसक्ने अवस्था निर्माण भएको हुनाले र देशभित्रको चाहिँ लगानीकर्ताहरूले लगानी गर्न नसक्ने अवस्थामा अन्तर्राष्ट्रिय लगानी पनि आउन नसक्ने जुन परिस्थितिको कारणले गर्दा चाहिँ हामीले गम्भीर ढङ्गले देशको चाहिँ अर्थतन्त्र राजनीति हाम्रो संविधान हाम्रो लोकतान्त्रिक चाहिँ प्रणालीमा चाहिँ पर्न सक्ने खतराको बारेमा चाहिँ गम्भीर ढङ्गको समीक्षा चाहिँ गर्नुपर्ने हुन्छ। मूलतः यो नेतृत्वको समस्या हो कि संविधानको समस्या हो कि अथवा मुलुक सापेक्ष संविधानको अभावमा यो स्थिति भएको हो कि या समग्रमै त्यो प्रणालीमै काहीँ दोष छ अर्थात् अलि प्रायोजनमा कतिपय चिजले प्राथमिकता पायो त्यसको कारण यो स्थिति के को उपज म चाहिँ प्रणालीको दोष भन्दिनँ यसलाई चाहिँ जीवरामजी किनभनेदेखि यो फन्डामेन्टली एउटा डेमोक्रेटिक चाहिँ प्रणाली हो हामीले अवलम्बन गरेको चाहिँ लोकतान्त्रिक चाहिँ प्रणालीको दोष भनेर चाहिँ म भन्दिनँ तर यस तपाईले भनेको जस्तो एउटा कल्पनाशील नेतृत्वले चाहिँ चलाएको लोकतान्त्रिक प्रणाली उसले नेतृत्व गर्दा चाहिँ जुन ढङ्गको चाहिँ सुशासनको प्रत्याभूति चाहिँ हुन सक्दछ एउटा कमजोर चाहिँ नेतृत्वले समर्थन चाहिँ संसदमा समर्थन चाहिँ झन्डै 2/3 हुँदा पनि असहिष्णु नेतृत्वले चाहिँ ओलीजीको नेतृत्वमा सरकार चलाउँदा सरकारले चाहिँ स्थिरता प्राप्त गर्न सकेन नि सरकार चाहिँ 3 वर्षमा चाहिँ अस्थिर भयो र 3 वर्षसम्म पनि यो सरकार चाहिँ लगातार हल्लिराखेको चाहिँ अवस्था चाहिँ थियो र अहिले गठबन्धनको चाहिँ एउटा कम्फर्टेबल चाहिँ हामी सरकारको नेतृत्व हाम्रो पार्टीको सभापतिजीले गरिराख्दा पनि सरकार चाहिँ प्रभावकारी ढङ्गले चलेको छ भन्ने सन्तोष मान्ने चाहिँ आधारहरू चाहिँ हाम्रो पार्टीको नेतृत्व पङ्क्तिले पनि त्यति पत्यारिलो ढङ्गले गरिराखेको अथवा जनताले गरिराखेको अनुभूत गरिराखेको अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन। संसदमा चाहिँ सङ्कट हामीले लगातार देख्यौँ न्याय क्षेत्रमा लगातार सङ्कट हामी देखिराखेको चाहिँ छौँ संवैधानिक अङ्गहरूको काम गराइमा चाहिँ सङ्कटहरू हामी देखिराखेको चाहिँ छौँ सरकारले दिनुपर्ने प्राथमिकतामा सरकार चुक्यो कि भन्ने हामी देखिराखेको चाहिँ छौँ बजेट निर्माणको बेलामा सङ्कट देखियो संसदलाई सञ्चालन गर्ने कुरामा चाहिँ सङ्कट चाहिँ देखियो भनेपछि सङ्कटहरू विद्यमान चाहिँ छन् यो मूलतः तपाईलाई सुशासनसँग सम्बन्धित भएर चाहिँ प्रकट भएको सङ्कट मैले चाहिँ देख्छु त्यसैले मैले भने कि जनमतप्रति संवेदनशील हुन सक्यौँ भनेदेखि सुशासनतर्फको चाहिँ हाम्रो यात्रा चाहिँ प्रारम्भ हुन्छ दक्षतालाई जहाँ चाहिँ मेरिट बेस्ड चाहिँ निर्णयहरू हामीले चाहिँ गर्न सक्यौँ यो मेरो आफ्नो मान्छे यो मेरो आफ्नो गुटको मान्छे यो मेरो पार्टीको मान्छे भनेर चाहिँ पार्टीको आँखाबाट चाहिँ तपाईँलाई चाहिँ हेर्ने र योग्य मान्छेहरू चाहिँ पन्छिने संस्थाहरूमा चाहिँ त्यो ढङ्गको चाहिँ नेतृत्व चाहिँ लैजाने कामहरू हामीले गऱ्यौँ भनेदेखि सुशासनमा चाहिँ सबभन्दा ठुलो आघात चाहिँ पुग्छ र त्यसले चाहिँ सरकारकै चाहिँ तपाईँलाई स्थिरतामा प्रश्न चिन्ह चाहिँ खडा गर्छ। त्यसैले कल्पनाशील नेतृत्वले चाहिँ एउटा अस्पष्ट संवैधानिक प्रबन्धको माझमा पनि चाहिँ स्थिर सरकार र प्रभावकारी सरकार चाहिँ दिन सक्दछ र चाहिँ जतिसुकै बलियो संवैधानिक प्रबन्ध भए पनि जतिसुकै बलियो जनमत लिएर आएको नेतृत्व भए पनि उसको चाहिँ कल्पनाशीलता उसको चाहिँ सहिष्णुता चाहिँ मा प्रश्नवाचक चिन्ह लागिराख्यो भनेदेखि स्थिरता र सुशासन उसबाट चाहिँ प्रत्याभूत हुन सक्दैन। त्यसैले हामी कहाँ चाहिँ फन्डामेन्टली नेतृत्वको कल्पनाशीलता र सुशासनको चाहिँ अभाव चाहिँ सबैभन्दा चाहिँ प्रमुख बिज्ने विषय बनेर चाहिँ आएको जस्तो चाहिँ मलाई लाग्छ। असफल नेतृत्व हावी छ नेपाली समाजमा यसको अर्थ अयोग्यताको चरम रूपरेखा पर्छ। 74 सालमा चाहिँ पाएको जनमत झन्डै 2/3 बहुमतको सम्मान्य प्रधानमन्त्री तत्कालीन चाहिँ केपी शर्मा ओलीजीले गर्न सक्नु भएन। उहाँको पार्टीभित्र चाहिँ गम्भीर सङ्कट चाहिँ देखियो। अहिले गठबन्धनको चाहिँ सरकार बनाइसके पछाडि चाहिँ हामीले नेतृत्व गरेको सरकारका चाहिँ क्षमताका बारेमा पनि प्रश्नहरू त लगातार उठि नै राखेको चाहिँ छन्। त्यसैले मैले चाहिँ केवल हेर्नु अरूको पार्टीको कम्युनिस्ट पार्टीको चाहिँ विषयलाई मात्र होइन म आत्मनिरीक्षण गरेर हाम्रै पार्टीभित्र पनि प्रकट भएका चाहिँ कमजोरीहरूलाई पनि राखेर यसलाई निदान गर्ने सोच चाहिँ हाम्रो पार्टीले मलाई आशा छ
आउने चाहिँ संसदले चाहिँ यो विषयमा चाहिँ गम्भीरतापूर्वक चाहिँ सोच्ने चाहिँ तपाईलाई म एक विषय अलिकति तपाईका लागि अप्ठ्यारो दिशातर्फ म एक प्रश्न उठान गर्न चाहन्छु। तपाईँ यो गठबन्धन यो तालमेलको पक्षमा हुनुहुन्थेन हैन त विगतमा? अब थिएन, पहिला हुनुहुन्थेन, तर अब पार्टीले निर्णय गरेपछि मसँग विकल्प छैन। अब तपाईँ त्यो मोरङमा तपाईँ माओवादीलाई भोट हाल्न जानुहुन्छ अथवा माओवादीकालाई भोट हाल्न भनेर तपाईँका आफ्ना कार्यकर्तालाई प्रेरित गर्ने त्यहाँ होइन? त्यसमा त दुविधा भएन जीवरामजी। म चाहिँ नि पार्टीले निर्णय गरिसके पछाडि म आफू पनि पार्टीको चाहिँ निर्णयमा चाहिँ म बाँधिन्छु, म बाँधिन चाहिँ चाहन्छु। मेरा सबै चाहिँ पुराना मतदाताहरूलाई चाहिँ पार्टीको निर्णयलाई चाहिँ सम्मान गर्नका निम्ति, मद्दत गर्नका निम्ति म अपिल गर्न चाहन्छु। मेरा पार्टीका साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। त्यसमा त हेर्नु, यो पार्टीगत संस्कारबाट चाहिँ विमुख हुने कुरा चाहिँ हामी कसैले पनि चाहिँ गर्नु हुँदैन। पार्टीले गरेका निर्णयहरू कहिलेकाहीँ चाहिँ आफ्ना निम्ति चाहिँ अप्रिय चाहिँ हुन सक्दछन्, तर पार्टीको चाहिँ संस्कार चाहिँ के हो भनेदेखि पार्टीको चाहिँ निर्णयलाई चाहिँ हामी चाहिँ मानेर चाहिँ जानुपर्छ। अहिले हाम्रो साथीहरू चाहिँ गलत निर्णय भयो नेतृत्वले लाद्यो भने पनि स्वीकार्ने त्यो डेमोक्रेट हुन्छ होइन? त्यो त यसो हो नि, त्यो चाहिँ पार्टीभित्र चाहिँ नेतृत्वको गल्तीलाई सम्बोधन गर्ने, गराउने, त्यसलाई सुधार गर्नका निम्ति त पार्टीभित्रको चाहिँ तपाईँलाई प्रतिस्पर्धाको चाहिँ बेला हो नि। अहिले त हामी विपक्षी चाहिँ दलहरूसँग प्रतिस्पर्धा गरिराखेको चाहिँ छौँ। यो विपक्षी दलहरूसँग बाहिरको शक्तिसँग प्रतिस्पर्धा गरिराखेको चाहिँ बेलामा अहिले आफ्नै पार्टीभित्रका साथीहरूको शक्तिलाई क्षीण गर्ने गरी चाहिँ हाम्रा कुनै पनि व्यवहार चाहिँ हुनु हुँदैन। यसको अर्थ प्रचण्डजी, माधवजी उहाँहरू चाहिँ विपक्षी होइन अर्थात् प्रतिस्पर्धी दीर्घकालमा होइन, तपाईँहरूको प्रतिस्पर्धी चाहिँ अहिले ओली मात्रै। मैले चाहिँ यसलाई यसरी भन्छु, हामी गठबन्धनमा त आबद्ध भयौँ नि, गठबन्धन गर्नुहुन्छ कि हुँदैन भन्ने बारेमा मेरो जेसुकै धारणा भए पनि त्यो चाहिँ नि अल्पमतको धारणा भयो त्यतिखेर होइन। तर पार्टीले विधेयक मेरो विचार पराजित भयो भनेपछि अब मैले मेरो विचार पराजित भयो, त्यस कारण म चाहिँ नि पार्टीको विचार मान्दिनँ भन्ने अराजक बाटोतर्फ मैले जान मिल्छ र म चाहिँ नि जान्न चाहिँ थियो। र त्यसैले पार्टीले अहिले गठबन्धनमा जाने निर्णय गरिसके पछाडि एउटा चाहिँ नि हामीले चुनाव सम्पन्न पनि गरिसक्यौँ र अब हामी दोस्रो चुनावमा, स्थानीय चुनाव पछाडि हामी चाहिँ प्रदेशको र चाहिँ सङ्घीय निर्वाचनमा हामी चाहिँ छौँ। यो पार्टीले विधिवत निर्णय गरिसके पछाडि यसलाई चाहिँ मान्य भयो। र अहिले मैले भने चाहिँ के हो भनेदेखि आखिर प्रतिस्पर्धा त हामीले एमाले लगायतका अरू दलहरूसँग, तपाईँहरूको प्रतिस्पर्धा कम्युनिस्टसँग कि कोसँग भन्न खोजे कि पार्टीगत हिसाबले नि? अब एक थरी कम्युनिस्ट साथीहरू त हामीसँगै हुनुहुन्छ नि। अब एमालेसँग के राजनीति भयो? एकाले तपाईँहरूसँगै हुनुहुन्छ, प्रतिस्पर्धा तपाईँहरूको फेरि मलाई अब यो विषय के चरित्र हो? यो विषय मैले अघि अलि लामै व्याख्या गरेर मैले भने म के चाहन्थेँ भन्ने कुरा चाहिँ नि आइडियोलोजिकल प्ल्याङ्कमा चाहिँ चुनाव लड्ने हामीलाई मौका चाहिँ छ। त्यसैले यो गठबन्धनको बाटोमा जानु हुँदैन। 74 सालको निर्वाचन परिणामले जुन प्रयोगलाई अगाडि बढाएको थियो कम्युनिस्ट गठबन्धनको, त्यो चाहिँ पूर्णतः नेपालमा असफल भयो। कम्युनिस्ट आन्दोलन चाहिँ दिशाविहीन भएको छ, दिग्भ्रमित भएको छ, टुक्रा टुक्रामा चाहिँ विभक्त भएको चाहिँ छ। त्यो असफल भइसकेको चाहिँ प्रयोगको चाहिँ तपाईँलाई बाटो छोडेर चाहिँ हामीले सैद्धान्तिक प्ल्याङ्कमा नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो लोकतान्त्रिक चाहिँ परिचय, यत्रो चाहिँ लामो चाहिँ झन्डै 70 वर्षभन्दा अगाडिको चाहिँ लोकतन्त्रका प्रतिको जुन सङ्घर्षको चाहिँ पृष्ठभूमिमा जुन बनेको जनमत चाहिँ छ, त्यसलाई टेकेर चुनावमा जानुपर्दछ। त्यसका दुईटा चाहिँ फाइदा हुन्छन् भने एउटा आइडियोलोजिकल प्ल्याङ्कमा चाहिँ चुनाव लडिन्छ, जनताका निम्ति चाहिँ विकल्प चाहिँ स्पष्ट विकल्प, बहुलवादमा आधारित चाहिँ बहुदलीय संसदीय प्रणाली भएको चाहिँ हाम्रो व्यवस्थामा चाहिँ प्रष्ट एउटा विकल्प हामीहरूले चाहिँ दिन्थ्यौँ। र दोस्रो साङ्गठनिक लाभ हामीलाई चाहिँ हुन्थ्यो कि हाम्रो पार्टीभित्रका ससाना मतभेदहरू समाप्त हुन्थे। त्यो कुरा चाहिँ अब बित्यो। अब बितिसकेको चाहिँ कुरालाई फेरि मैले दोहोऱ्याइराखेँ भनेदेखि त्यो चाहिँ गल्ती हुन्छ। अब अहिले चाहिँ पार्टीले गरेको निर्णयलाई मान्नु पर्यो। हामी अहिले बाहिर जहाँ निर्णय नै गलत छ त्यो गन्तव्यमा पुगिन्छ त, त्यो पथ नै गलत छ, त्यो त कहाँ पुगिन्छ? मेरो भनाइ नै हो त्यो गलत हो भनेर। यसको अर्थ काङ्ग्रेस त्यही पथ
मन्जुर छ काङ्ग्रेसलाई? मैले त्यसो भनिनँ, हेर्नु न, अब त्यो मैले राखेको चाहिँ एउटा विकल्प चाहिँ थियो, त्यो मेरो विचार हो र मेरो विचार नै सत्य हो भनेर चाहिँ त्यो ढिपीमा मैले बस्नु कति विवेकपूर्ण हुन्छ। मैले भन्छु सायद यो बाटो चाहिँ सही थियो भनेर चाहिँ मलाई लागेको चाहिँ थियो त्यतिखेर, त्यो चाहिँ मैले भनौँला, तर यही सत्य हो र चाहिँ अहिले पार्टीले लिएको निर्णय चाहिँ गलत नै हो भनेर चाहिँ पनि म त भन्दिनँ नि, किनभने त्यो बहुमतले गरेको चाहिँ निर्णय हो। त्यसैले यो बाटोतर्फ हामी गयौँ। महाभारतमा एउटा चाहिँ बडो रोचक प्रसङ्ग चाहिँ छ नि त, जब द्युत क्रीडामा जुवामा चाहिँ सारा राज्य गुमाएर युधिष्ठिर पाण्डवहरू चाहिँ वनमा जान्छन्, उनलाई दुर्योधनलाई सन्तोष हुँदैन त्यतिमा पनि, अनि उनी गिज्याउन भनेर पनि जान्छन् द्वैत वनमा, जहाँ पाण्डवहरू चाहिँ वनवास व्यतीत गर्दै चाहिँ थिए। कर्णलाई, शकुनीलाई, आफ्नो सेनाहरू दुशासनलाई लिएर चाहिँ जान्छन् र त्यहाँ चाहिँ उनी चित्ररथ गन्धर्वको चाहिँ उद्यानमा उनीहरूले स्वेच्छाचारितापूर्वक चाहिँ त्यहाँ रमण गर्दा गन्धर्वहरूबाट चाहिँ उनीहरू पक्राउ पर्छन्। उनीहरू चाहिँ नजरबन्दमा चाहिँ गन्धर्वहरूको चाहिँ बन्दी चाहिँ बनाइन्छन्। अनि यो कुरा जब चाहिँ युधिष्ठिरलाई थाहा हुन्छ, दुर्योधनकै सेनाका चाहिँ केही मान्छेले गएर चाहिँ हाम्रा चाहिँ राजकुमार चाहिँ दुर्योधन यसरी गन्धर्वको चाहिँ उसमा चाहिँ पर्नुभयो, गिरफ्तारीमा पर्नुभयो भनेपछि अनि आफ्ना भाइ भीम र अर्जुनलाई युधिष्ठिरले गएर छोडाऊ गन्धर्वलाई भनेर युद्ध गर्नु पर्यो भनेदेखि युद्ध गरेर भए पनि दुर्योधनलाई छोडाऊ भनेर चाहिँ भन्छन् युधिष्ठिरले। भीम र अर्जुनले प्रतिवाद गर्छन् अनि युधिष्ठिरले त्यतिखेर भन्छन्, हेर बाबु कि यतिखेर चाहिँ जे भए पनि दुर्योधन भनेको चाहिँ हामी चाहिँ कुरुवंशको चाहिँ हामी चाहिँ दाजुभाइहरू चाहिँ हौँ, हामी एउटै परिवारका चाहिँ मान्छेहरू हौँ। यतिखेर हाम्रो लडाइँ हामीलाई चाहिँ उनले जतिसुकै दुःख दिए पनि, वनवासमा लखेटे पनि, द्रौपदीको वस्त्र हरण गरेको चाहिँ पीडा हामीले भोगे पनि उनी अहिले चाहिँ बाहिरी गन्धर्वहरूसँग चाहिँ नि युद्धमा चाहिँ छन्। हाम्रो परिवारभन्दा बाहिरको मानिससँग चाहिँ नि युद्धमा चाहिँ परिराखेको चाहिँ अवस्था चाहिँ छ। त्यसैले उनलाई चाहिँ नि छोडाउनु, मुक्त गर्नु चाहिँ हाम्रो कर्तव्य र धर्म हुन्छ। दुर्योधन बचाउने अभियानमा तपाईहरु हुनुहुन्छ भनेपछि मैले त्यसो भनिन। हामीले जब चाहिँ आफ्नो बन्धुहरू चाहिँ एक ठाउँमा चाहिँ हुन्छौँ, अब अहिले हाम्रो पार्टीमा चाहिँ जो साथीहरू चाहिँ चुनावमा, म चुनावको दौडमा छैन तर मेरो पार्टीका साथीहरू त चुनावको दौडमा हुनुहुन्छ नि त, उहाँहरूलाई अप्ठ्यारो पर्ने गरी हामीले कुनै पनि बोली वचन व्यवहार काम चाहिँ हामीबाट चाहिँ हुनु हुँदैन। हामीले चाहिँ हाम्रा पार्टीका साथीहरू र गठबन्धनमा आबद्ध भएको नाताले गठबन्धनका साथीहरूलाई पनि सहज हुने ढङ्गको चाहिँ हाम्रा कामहरू हामीले चाहिँ अपिल चाहिँ हामीले चाहिँ भोट माग्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। तर म यति भनेर चाहिँ म रोकिन्न जीवरामजी, यो चुनाव पछाडि हाम्रो चाहिँ पार्टीभित्र र संसदमा चाहिँ सरकार कुन बाटोतर्फ चाहिँ जाने हो, अब चाहिँ सरकारका प्राथमिकताहरू के हुने भन्ने बारेमा चाहिँ गम्भीर ढङ्गको समीक्षा हुनुपर्छ भन्ने मलाई लाग्छ। म तपाईसँग बिट मार्ने एउटा प्रश्न उठान गर्छु कार्यक्रमको ठिक अन्त्यमा। जुन तपाईहरू सहज ढङ्गले राजनीतिलाई अघि बढ्ने जुन आकलन अथवा विश्लेषण सायद तपाईँ गरिरहनु भएको छ, यसो सुन्दा भोलिका दिनमा पनि यो सिस्टममाथि, यो संविधानमाथि र जुन चरित्रको नेतृत्व नेपालको राजनीतिमा हावी छ, यसको विकल्पको रूपमा अर्को तागतको उदय हुने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्न? होइन, त्यो त डेमोक्रेसीमा जहिले पनि त्यो सम्भावना हुन्छ जीवरामजी। मैले अघि भने मेरो कुरा सूत्रको रूपमा लोकमतलाई चाहिँ हामीले अवहेलना गरिराख्यौँ भनेदेखि चाहिँ विकल्प त जनताले खोज्ने हो नि त। हामी जनतालाई र जनमतलाई चाहिँ टेकन फर ग्रान्टेड सधैँको निम्ति लिन सक्दैनौँ। हामीले त्यो गल्ती गऱ्यौँ। यो प्रजातन्त्र किन चल्छ, किन यो प्रजातन्त्रका विरुद्धमा सैनिक चाहिँ कु चाहिँ हुँदैन, यो हठात चाहिँ प्रजातन्त्र किन फैलिँदैन भन्दा यो एउटा यस्तो व्यवस्था हो जसले आफूलाई बिस्तारै लोकमतको आलोकमा सच्याउँदै जान्छ। लोकमतलाई बुझ्ने र लोकमतको आधारमा सच्चिने यो प्रणाली भएको नाताले चाहिँ प्रजातन्त्र हत्तपत्त, लोकतन्त्र हत्तपत्त चाहिँ फ्याँकिँदैन सैनिक चाहिँ अतिक्रमणले। यो बिग्रियो बिग्रियो डुब्यो डुब्यो भन्दै पनि यो फेरि चाहिँ लोकमतको हालतमा यो चाहिँ सुधार भएर चाहिँ आउँछ। त्यसैले पार्टीहरूमा समस्या छैन भनेर म भन्दिनँ,
पार्टीहरूमा चाहिँ गम्भीर ढङ्गका समस्याहरू सच्याउने करेक्सनको कुनै अवलम्बन गरिएको छ, पार्टीभित्रैबाट चाहिँ गर्नुपर्दछ। नेपाली काङ्ग्रेसलाई सच्याउनका निम्ति चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्रैको बहसले चाहिँ नेपाली काङ्ग्रेसलाई सच्याउँछ। जनताको निर्णयबाट, जनताको अभिमतबाट चाहिँ नेपाली काङ्ग्रेस पार्टी सच्चिनका निम्ति चाहिँ दबाव सिर्जना हुन सक्दछ। अरू कुनै बाह्य शक्तिले आएर चाहिँ नेपाली काङ्ग्रेस पार्टीलाई त सच्याउँदैन नि। अब तपाईँले भनेको जस्तो यो सिस्टमको विकल्पमा फेरि चाहिँ दलविहीनतातर्फ, निर्दलीयतातर्फ चाहिँ जाने, लोकतन्त्र विरोधी चाहिँ चरित्रतर्फ जाने त होइन नि। लोकतन्त्रमा कहीँ कमजोरीहरू देखिए भनेदेखि लोकतन्त्रलाई अझै समुन्नत बनाउने प्रयत्न गर्नु पर्यो। त्यो चाहिँ तपाईँलाई के छ भनेदेखि लोकमतकै आधारमा, जनमतकै आधारमा चाहिँ त्यो लोकतान्त्रिक विधिबाट हामीले एउटा छुट्टो प्रश्न गरौँ। जहाँ लोकतन्त्र, लोकमत, जन भन्नुहुन्छ तपाईँ, जनमत भन्नुहुन्छ, जहाँ जन दुखी छन्, जहाँ राष्ट्रिय समस्या उप चाहिँ मौन छ नेतृत्व पङ्क्ति, अनि त्यो सिस्टमले त्यसलाई सम्बोधन गर्न सकिरहेको छैन। निरन्तर राष्ट्रियता खतरामा छ भन्ने कुरा पनि हामी स्वीकार्छौँ। अनि त्यसलाई हामी यो लोकमत, लोकतन्त्र, यी जनमत, यी सब चिज भन्ने होइन, त्यसैले त सुधारको बाटोमा लिएर जान्छ नि। हामी 33 वर्षदेखि बेहोरिरहेछन् नेपालले। निरन्तर काङ्ग्रेस या कम्युनिस्ट निरन्तर छन्। 33 वर्ष सामान्य समय होइन। यो 3 दशकमा त कायापलट भएका छन् संसारका देशहरू। नेपालमा मात्र यस्तो छुट राजनीतिक दललाई, नेतालाई प्राप्त भइरहन्छ। होइन, हेर्नु, यो 3 दशकको अवधिमा सबै कुरा नेपालमा चाहिँ खराबै भयो भन्ने अवस्था त्यसको होइन, तर नतिजा, अहिलेसम्मको नतिजा हेर्दाखेरि अहिलेको स्थितिको म कुरा गरिरहेको छु। म त्यो कुरा म मान्छु। हाम्रो राजनीतिमा केही समस्याहरू प्रकट भएका चाहिँ छन्, अस्थिरताहरू चाहिँ छन्, जनताले आशा गरेका चाहिँ मात्रामा कामहरू चाहिँ हुन नसकेको कुरा यथार्थ हो। तर एउटा प्रणाली चाहिँ तपाईँलाई चाहिँ दुःख गरेर चाहिँ बन्दै गरेको चाहिँ यसले चाहिँ एउटा सम्भावना चाहिँ उजागर गर्दै गरेको चाहिँ हिजो सीमित व्यक्तिहरूमा चाहिँ रहेको देशको चाहिँ अर्थतन्त्रको फैलावट चाहिँ अहिले चाहिँ देशव्यापी रूपमा चाहिँ भएको, अहिले चाहिँ धेरै पछाडि धकेलिएका मानिसहरू चाहिँ आफ्ना अधिकारका निम्ति चाहिँ अगाडि चाहिँ आउँदै गरेको चाहिँ उनीहरूको प्रतिनिधित्व फराकिलो बन्दै गएको चाहिँ उनीहरूलाई पहिचान गर्ने चाहिँ प्रक्रियाले चाहिँ बिस्तारै चाहिँ बामी सर्दै गएको अवस्था त छ नि। तर अन्तर्राष्ट्रिय सम्बन्धको जस्तो जटिलता आजभन्दा 25-30 वर्ष अगाडि चाहिँ थियो, हामी त्योभन्दा चाहिँ फरक परिस्थितिमा हठात आइपुगेका त होइनौँ नि। हिन्दुस्तान र चीनको बीचको चाहिँ द्वन्द्व, अन्तर्राष्ट्रिय राजनीतिको दबाव र त्यसको प्रभावमा चाहिँ नेपाल पर्ने कुरा चाहिँ यो अहिलेको चाहिँ यो सिस्टमको चाहिँ निर्माण त होइन नि त। तर यो समस्यासँग जुझ्नका निम्ति चाहिँ देखाउनु पर्ने कल्पनाशीलता र योग्यता चाहिँ अझ बढी आवश्यक चाहिँ छ, अझ बढी त्यसको खोजी हुनुपर्दछ। त्यसमा चाहिँ मेरो सहमति छ। ढिलो भएको छ, हामीले अग्रसरता चाहिँ निर्णायक अग्रसरता लिन जरुरी चाहिँ छ। तर यो सिस्टमको चाहिँ विकल्प खोज्ने, यो प्रणालीको चाहिँ विकल्प खोज्ने, नेतृत्वको विकल्प खोज्नु चाहिँ स्वाभाविक हुन्छ। हेर्नुहोस्, त्यो जरुरी छ। अघि पनि मैले भने कल्पनाशील नेतृत्व, क्षमता भएको चाहिँ नेतृत्व र चाहिँ कम्प्रिहेन्सिभ एउटा चाहिँ देशको समग्र समस्याको चाहिँ पहिचान गर्न सक्ने क्षमताको चाहिँ नेतृत्व भयो, सहिष्णुता भएको चाहिँ नेतृत्व, जसले आफू मात्र विरोधी रहित चाहिँ एकल नेतृत्वको खोजी गर्ने चाहिँ अधिनायकवादी चरित्रभन्दा सबैसँग सहकार्य गर्ने, सबैको चाहिँ तपाईँलाई सम्भावनालाई चाहिँ एकीकृत गर्न सक्ने चाहिँ नेतृत्व र म दोहोऱ्याएर तेह्राएर पनि म भन्न चाहन्छु कि सर्वत्र चाहिँ कुशासन व्याप्त चाहिँ छ। सुशासनका आधारभूत तत्त्वहरू चाहिँ दक्षता, तपाईँलाई चाहिँ एकाउन्टेबिलिटी, जवाफदेहिता, पारदर्शिता र आर्थिक अनुशासनमा बस्ने सङ्कल्प भएको पार्टी, पार्टीको नेतृत्व, सरकार, त्यो ढङ्गको हामीले निर्माण गर्न सक्यौँ भनेदेखि, र मलाई आशा छ चुनाव पछाडि त्यसको खोजी चाहिँ हुन्छ। त्यो संसदमा मन नभए पनि मलाई लाग्छ चाहिँ एउटा नयाँ पुस्ताको चाहिँ साथीहरूको प्रवेशले यो मुद्दालाई उठाउनु होला। म पार्टीभित्र चाहिँ म कुनै निर्णय गर्ने निर्णायक ठाउँमा म नभए पनि म छैन, तर मलाई आशा छ काङ्ग्रेसको चाहिँ गर्व चाहिँ तपाईँलाई त्यति बाझो चाहिँ भएको जस्तो मलाई चाहिँ लाग्दैन। पर्खौँ र हेरौँ त्यसो भए, किनभने बेहोरेकै छन्, फेरि बेहोरौँला। हस्, कार्यक्रममा आइदिनु, धन्यवाद छ। धेरै धेरै धन्यवाद युवराज। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश आचार्य, नेपाली काङ्ग्रेसका नेता। चुनाव केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।